कस्तो देखियो दामी हैन यो बेलाको नागरे डल्ली हुन्छ फेरि नि भएन किन मैले तिरिहाल्छु फर्किँदा चाहिन्छ नहराउनु है 4 वटा 8 जनामा स्टुडेन्ट आइडीहरू केही छैन 3300 कति रे 3300 जनाको 825 आश्रय भनेर त ल अनि शुक्रबार चाहिँ कति हो त शुक्रबार बेलुका 5 बजेपछि अफर छ यो भदौ महिनाको 5 बजेपछि 400 रुपैयाँ त्यो यहाँ कतिखेर आउँछ त भन कतिखेर आउनुपर्छ यो भरि जतिखेर आएन नहराउनु है फर्किँदा चाहिन्छ टिकट कतिखेर फर्किनुहुन्छ है त्यसमा 12 देखि 1 चाहिँ बन्द हुन्छ लन्च ब्रेक बेलुका 6 बजेसम्म 12 1 मा ब्रेक टाइम भनेको त्यसपछि नचल्ने हो त्यसभन्दा पछाडि आउने भयो 11:30 पौने 12 सम्म चल्छ त्यतिखेर आउनु पर्ला नि पौने 12 बजेसम्म नखाँदा बिहे कान गर्ने नि ल न बोक टिकटहरू हुन्न रे तपाईको के लन्ना रे यो देखाउनु पर्यो नि कुन चाहिँ देखाउनु के यो हो तर हामी थोक बिहा मलाई यहीँ तर अनि यहीले बिहा गर्छ लेट्स गाइस आज चन्द्रगिरी ल हजुर हेर्दैछौँ यताबाट उताबाट प्रवेशद्वार यता लेखाएको छ त यता लेखाएको छ प्रवेशद्वार कता यो माथि एक साइडमा चन्द्रगिरीको केवल कार प्रवेशद्वारमा आउँदैछ यहाँ पछाडि अरू पनि हामी पनि यता आइरह है हातै बोक्न यो चाहिन्छ ल लाने रहेछ अब हामीलाई साथी चाहिने होला नि त हेलो हेलो यात्रा गर्दैछौँ चन्द्रगिरी घुम्नको लागि
ए यहाँ पुग्नु चाहिँ आफै बस्नु रे आफै त हुन्छ सिस्टम हुन्छ यो चस्मा लाउनु परिहाल्छ नि त कसो के कसो ल हिमालय थुरु दिइ किन न हाम्रो पनि जो गाडीहरू आउँथ्यो हामी सोधेँ कि रामले यत्रो देखिया थियो सानोमा दुईजना चढ्नुपर्छ मैले सानो थिएँ मैले मागेको भने तपाईँले लाउन रहेन म लाउनले हो ल अब हेरि नै भोलि भयो हामीलाई आनन्द आइदियो कति मजा लाग्छ हजुर दर्शन हामी त सरर हजुर ए हामी भोलि फर्किने ल हजुर हामी त सरर भोलि अब बिहान हुन्छ कि दिउँसो हुन्छ दिदी घर थानकोट होइन त थानकोट प्रकाश केवल थानकोट प्रकाश केवल हजुर यता पनि देखाउनु न चन्द्रगिरी भन्दा अलिकति तल के यति गरेपछि सबैतिर देखिरहेको हुन्छ सबै घुमिरहेको हुन्छ तपाईँ आउनु भएको रेकर्डमा मिलाउने हो कि ब्यालेन्स यति हाइटमा राखेर यो अलिकति माथि उठाउनु तान्नुहुन्छ यो कसरी माथि माथि तान्न कसलाई मामालाई भन न मैले चिन्दैन नि त के यहीँ हुनुहुन्छ केवल घरमै हो क्या हामी ए हामी त केवल घरमा साथी हो चन्द्रगिरी डाँडामा केवल म त भिडियो बनाउँछ रङले समाउँदै एकचोटि हजुरको बेला हामीलाई हेरिदिनुहोस् केही देखाएन भोलि फर्किने भन्ने प्लानिङ बनाएको छ क्यारे खै के हुन्छ भन न फेरि नङ्गाजम नगरी हजुर भोलि फर्किने आमा दामी देख्दो रहेछ ल त दिदी ल मैले मोबाइल खिच्छु अहिले माथि ओर्लेर गराउनु नि त फोन तपाईँलाई अलिक डिस्टर्ब आइरहेको छ साउन्ड होइन मोबाइल चाहिँ कानमा अनि है अहिले माथि डाँडामा उक्लेपछि तपाईँले गराउँला अहिले कन्ट्याक्ट अहिले अलिक डिस्टर्ब आइरहेको छ अहिले भने चाहिँ काठमाडौँ जस्तो लाग्यो ल मलाई ल राम्रो लाग्यो दामी देखिँदो रहेछ भरपर्सि हाम्रो नहुँ जाँगर कति स्लो हो मतलब एकदम ठिक नै घुम्नलाई बस्नलाई त ठिक हो नि के गर्नु भाग्ला दुईवटा चस्मा उसले लाउने अरे लाओ रे के मेरो कस्तो लाग्यो दिदीलाई त हुन्न होला यो अहिले त फर्केको छु आँटा त्यो चस्मा होस् मलाई नभन्नु नि तेरो मेरो कस्तो काम पो लाग्ने रहेछ यार जतै देख्नलाई चाहिँ घर चाहिँ माथि बनाउनु पर्ने रहेछ हो अनि नानी त्यो लोक चस्मा मेरो यो अनि हजुर आसँग थिएँ पुरानै हो पुरानो नानी त्यो आसँगलाई त्यो पुरानो हुँदैन नानी त्यो लोकले भन्ने एउटा नि त्यो बेग्लै नि क्यामेराम्यान ब्लग छँदैछ नि सब्सक्राइब गरिदिनु होला बिएम ब्लग्स अनि प्लिज गाइड रिपोर्टिङ विष्णु मुक्दनजीको भनेर भन्नु अहिले कति जाडो दौडिँदो रहेछ यस्तो बुझ्दा सातो जालो जस्तो हुँदैछ अनि मान्छे उहाँ टुपुम पुगेर नि के पनि हुँदैन मलाई चाहिँ दामी लाग्यो है तर म चाहिँ पहिला गएको हो म पनि पहिल्यै भए पनि एकदम रमाइलो लाग्यो एकचोटि गएको तर केबल कार पस्छु त्यो पहिला हिँडेर हो हिँडेर गएको हो हिँडेर जाँदा कहाँबाट जान्छ खोइ झाडी सकेर मैले बाटो खान त बाइकमा पुग्छ अरे अनि माथि नै हामी बाइकमा गएको आधी ल यो रित्तै रहेछ हो मान्छे नभएपछि त्यही हो नि फ्रीमै पठाइदिए नि हुन्थ्यो नि यार
कुनै कुनैले फेरिमा जाने बिदा त्यत्रो स्टाफ कुलमाया घर त कतापट्टि हो नि त अब उता यतापट्टि खोल्दापट्टि है अब हिमालहरू चाहिँ माथि डाँडा पुग्यो अझ राम्रो देख्छ क्या अहिले अझ बिहान आएको भए त्यो राम्रो देख्ने हिमालहरू हिमाल हान्दा अब त्यो बादल माथि उठेर चाहिँ सोध्न थाल्यो हो कि अहिले हेर्न पाउँछ नि हिमाली हेर्नले त्यही बाटो होला बाइकमा आउने भनेको होइन साथी के थाहा मलाई त्यताबाट के होला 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 म गएको छैन त्यही होला लक्ष्मीबारी नि हिँडेर गएको उता चित्राङबाट हिँडेर चाहिँ त्यहीँबाट हो कहिले त त्यही बिहान आज मलाई भयो सुइसो ठुल्मानु जाँदा को जान्छ जाडो शुक्रबार आएको थियो 400 पुग्यो हेलो गाइस नमस्ते हामी त्यहाँ 5 बजे आउँथ्यो केबल कार चन्द्रगिरीको 4-8-1200 हुन्थ्यो 2000 लाग्यो होइन 3000 300 थोरैको बाटो हिँडे 800 के छ कान्छे नानी? हजुर कस्तो देख्यो दामी देख्यो ए म पो हो मैले त मामा भनेर दामी देखाएँ भन्छ हजुर दुईजना रहेछ हौ स्टाफहरू अब बिहान सबै माथि जाने हो यो कुन साइड हो यो त फेरि होइन स्लो हो कि रोप्दैन अब यो माथि यो बाटो यो घर चाहिँ कुन घर होला कुन ठाउँ होला यो त साइडतिर कुन चाहिँ पनि घर रहेछ नि त सब तरकारी खेती गरेर यहाँ चाहिँ डुब्छ कि डुब्दैन नि टनेलै टनेल बनाएको म त छोरीहरूले किन्यो भने यही छेउमा किन्न मन डाँडातिर माथि जाने आउने घाँस खान जाने होइन अब जानुपर्छ माथि अनि हेर्ने अनि कतिको मजा हुँदो रहेछ अहिले राम्रो भयो भने जाने होला होइन फेरि खाली नै खाली जहाँ तर एउको पाउने एकमा चढ्यो भने त 15 मिनट पुगिहाल्यो नि त्यही त नि त्यहाँबाट 1 बज्नाले 5 मिनटमा 12 बज्न 5 मिनटमा चढ्यो भने त्यो चरमगढ चाहिँ खेच्चङ्ग तपाईँ त्यो सँगै हात छ इन्जिनियर मेरो त्यो तालसँग इन्जिनियर मेरो म अनि दाजु रोबनमा चढ्यो म त खर्लो गरेर मलाई नमार है यस गाइस अब चन्द्रगिरीको टपमा आइपुग्यो चिसो फिलिङ भयो भित्र घुसेर बसेको है अब कता कता घुम्ने हो जाने टपमा जाने होइन यहाँसम्म गाडी आउँदो रहेछ नि त ल खिचौँ गाइजहरू फोटोसोटो होइन फोटो खिचौँ भिडियो बनाऊँ कति सय मिटर हाइट रहेछ त्यो बिलमा हेर त पाउँछ लेट्स गाइस आज चन्द्रगिरीको यात्रा है मौसम क्लियर छ हिमालहरू खुलेको छ देखिया छ होइन आज चन्द्रगिरी घुम्ने कार्यक्रम मनास्नु हिमाल रेन्ज भनेको 8156 मिटरको रेन्जमा रहेछ अन्नपूर्ण 8091 मिटर रेन्ज रहेछ होइन चन्द्रगिरी अझ हिमाल चाहिँ थोरै देखेन है त्यो सानो चुच्चो मात्रै देखेको चाहिँ मनास्लो हिमाल रहेछ उ यतापट्टि चाहिँ अन्नपूर्ण रहेछ यो चुच्चो छैन देखेको यो चुच्चो छैन देखेको त्यो हिमाल हो त्यो मनास्लो हिमाल रहेछ ऊ यो चुच्चो होइन त्यो यतापट्टि बादलले छेक्यो अलि तलपट्टि अल्को छ नि त्यो चाहिँ अनि अन्नपूर्ण हिमाल रहेछ 8091 मिटरको यतापट्टि चाहिँ अनिखेरि 8156 मिटर हाइटमा रहेछ क्या डल्ली हुन्छ भयो त्यही भएर अर्को ठाउँमा आएर हिमाल हेर्दैछु टाउको दुखेर हेरेर थनेर बसिरहेको छ कोही होइन डराइ आयो बल्ल बल्ल ल चाहिँ माथि अब
गर्न त मिलिहाल्छ नि मासु भात खाएर आएर बस्छ तपाईँ चिसो चिसो मौसम रहेछ यहाँको जुडे थाहा चुरी क्यामेरा म्यान मलाई घुर्जु जान्छ म त जान्छ भनेर सोचिरहेको छ कसले रिसोर मिले नखाबेल भर्खरसँग मान्छेले यस्तो गर्ने गरिब भएर स्यास्या भा गरिब भयो होइन म मोटाएर उकालो छोड्न सकेन भन्नु न धेरैले हेर्नु थाल्यो कहाँ हिँडेको भन त ल चन्द्रगिरी होइन चन्द्रगिरी मन्दिर जान आएको खासमा म चाहिँ उहाँ चाहिँ चन्द्रगिरी घुम्न आउनु भयो म चाहिँ पूजा गर्न आएको गाई चाहिँ ल पहिलोचोटि हो म सेकेन्डचोटि हो सेकेन्डचोटि हामी पहिलोचोटि हो म पूजा गरेर जस्तै बुढाथो जाएको सिङ्गा जस्तै होइन म भनिदिन्छु है यो कालो कालो मोटो मोटो आलको भन्दा आएको त्यो परोस् भन्दा नै कोरिया पनि जाओस् त्यही पनि गरोस् मलाई शिवजी जस्तै चाहिन्छ झट्टाधारी गाजा खाने गाजा खाने चाहिँ थोरै चल्दैन खरानी धस्ने त्यस्तो त हुँदैन खरानी धसेर बसिनुहुन्छ बरु मेरो लागि नो प्रब्लम जिप लाइन 300 रुपियाँ यहाँ चढ्नलाई पनि त्यही भएर मिल्दैन पैसा तिरेर उति फेरि यसमाले च्यामे आउनु गराउँ दुर्घटना मिल्दैन हुआ अब खतरा में हमने नहीं मान गए किनभने यो चापी लगाएको यहाँ हुन्छ पुरा चिताएको कुरा यही हो चापी लक राखेर भने चापी बुझाउनु है ल्याउने अनि नाम चढाउने नाम लेखेर राख्ने हुन्छ पुरा चिताएको कुरा त्यसरी बुझ्नु हामी कता हो जाँदाखेरि फोटो लगेर आफ्नो उसमा लेखेर यसरी राखेर राख्दै त्यो मर्नेहरू बाफ्रे यार कति छ यसमा चाबी ताल्छ हुन्छ तर भन्नुपर्छ मान्छे खाजा पानी यो त हो कि कता हो मन्दिर कता हेर्ने मात्रै हामी सामान कता पाउँछ अरू जुत्ता चप्पल कोगाले चाहिँ हात खुट्टा धुने रे माथि त जुत्ता लाएर जानु मिल्दैन 2551 मिटर माथि पुग्यो है गाइस अब चन्द्रगिरीको मन्दिरमा हेलो पण्डित बाको नाम पैसा छ कि छैन खुद्रा यो पाल्ने होला नि वहाँ यो पाल्ने हुन्छ
अनि शिवजीले अनि चिन्ता हुँदैन होइन भित्र चल्दैन यो चल्छ कि भित्र बाल्नु अब कता कता पनि भित्र बाल्न नदिएर बाहिर बाल्न लाउँछ नि त त्यस्तो यो पत्ती चाहिँ कहाँ बाल्ने त हजुर माथि मन्दिरको साइडमा ए कसरी पर्छ त पूजा सामान 200 पर्छ बत्ती 100 जाने र 160 जाने छ सही जाने हाल्नु पनि भइहाल्यो पूजा सामान एउटा हो ल गर बत्ती पनि दुईटै हो कि बत्ती पनि दुईवटा अनि यो एउटा बत्ती रही सही पर्छ हजुर यसलाई चाहिँ बढी पर्छ अरे क्या 160 यो सानो भए पनि हुन्छ र दिनजना सही पर्छ यसमा दिनु न किन जोड्नु कति पनि हाल्नु भयो Kan udah dikin budal biji. Tahu nggak nangkat nangkarin? Kami ini kan pindah emang mai. Bisa bersih pindah bersih ni kau tengah aja tak boleh salah sama malu. Asal ni? Bersih ni kau tengah aja tak boleh. Saya ada dan lah, hajar lah, double tiga caw, kisah ni bawa orang giri. के गर्ने खै त्यहाँ लेखेको त भित्रको सक्छु फल मैले चढाइदिने कि तिमीले चढाउने यहाँ तपाईँले फोर्नुपर्छ कि चढाइदियो एकैचोटिमा मनोकामना पुरा भयो भइसक्यो पनि सफल रहोस् त्यतै नभन्नु न छोराछोरी बाउ आमा सबैको पुरा होस् भनेर एक टुक्रा वहाँ लगेर बुझाउने होला जुले अफ त जी अब पसेन्ट हो क्या भन्दैन बिहानी म गइयो बिस्तारै सबैको मन अन्त होस् पुरा होस् सोचेको आँटेको काम पुरा होस् त्यही ठाउँमा त्यहाँ राख्ने तपाईँले राख्दैन अब
छोराछोरीले राम्रो होस् गरोस् कताबाट यताबाट बचाउँदै जान्छ कि ओ यो लानु हुन्छ कि हुँदैन हुन्छ यहाँको त ए ल म बचाउँदै जान्छु है घन्टी छैन यो त बजाएर गर्ने एक रुप भयो छेउ ल लजाऊ डल्लै हरायो नि त हेर्नलाई उकालो चढिरहेको छ है ल चिसो ठाउँ रहेछ एसीको जस्तै यो लगाइनुमा कति खर्च गयो होला यो बनाउनु कति अरब गयो अरब गयो होला 1% भयो भने हामीले पनि शेयर भएको होइन खुलिरहन्छ त त्यसको अनि शेयर अनि उसमा किन्ने कहाँबाट गर्ने पैसै छैन कति महँगो शेयर मार्केटमा पनि त्यस्तो महँगो छैन यसको अस्ति नै घाटामा गएर यसले लस गएर कम देखाइरहेको थियो मेरो त उ पनि खोलेको थियो एउटा पनि शेयर खोलेको अहिले चाहिँ अलिकति बढेको होला यसको शेयर नाफा
त्यो बेला के हुँदैन नाफामा गयो होला अनि यहीँबाट दामी देख्ने थियो यो त त्यो र त्यो त मेरो बेटै भयो यता चाहिँ कुन ठाउँ हो यो त त्यो त सगरमाथा देख्दो रहेछ कि फन पार्क यता रहेछ बुवा त सक्नुहुन्छ हामी त बस्छु भन्दा कतै न त मब्बाल सिन रहेछ है डाँडा भनेको डाँडै हो कि हिमाल देखेँ यहीँबाट सक्छ मान्छे ट्रेकिङ जान्छ त नि लाङटाङ परिहरू घुम्न जाने त अब सिन्दाबुन भन्नु कता कहाँ रे जान्छौँ माथि चढौँ ल दूरबीन हेरौँ अब आँखाले भन्दा दूरबीनले हेरेको दाम त देख्छ अब हजुर नानी दूरबीन उहाँको त्यो मिलाउनु पर्छ नि त त्यसको त्यो पैसा माथि स्याब गाछिन् कालो के रहेछ त हराइदिनु नि दुईटैले देख्नु पाउने हो जान चाहिँ मिल्दो रहेछ उहिले चाहिँ यस्तै हो
के रहेछ राम्रो नदेखि भेटेँ बेकार हाम्रो बेकार हाम्रो चाहिँ भयो तैँले त बनाउने रहेछ होइन म जग्गाहरू फर्किँदै ल न फर्किँदै Yes guys, अब चन्द्रगिरी घुमेर फर्किँदैछु अब रिटर्न टु होम आउँदैछ केही पल्का ल जाउँ ल चढ्न मन नआइ अब समय पैसा भइहाल्यो बाई बाई जान्छ नि हो कताबाट यताबाट यताबाट This guy यहाँ खाली छ त्यसलाई सोधौँ न त यो यता यता आइरह मान्छे आयो भनेरै हो जाने हो हुन्छ ल जाऊँ न त जाउँ कहाँ रे ओर्लिने ठाउँ प्रकाश केबल कि के भन्ने ठाउँ छ कति लाग्ने कति 600 रुपियाँ 50 आएको अनमै हो कि 50 60 65 भइहाल्यो नि हुन्छ कि